नेपाल कम्युनिस्ट पार्टी एमाले द्वारा गठित कार्यदलको पहिलो बैठक आज सम्पन्न भयो। त्यो बैठकमा काम विशेषले गर्दा कार्यदलका सदस्यहरू कृष्णप्रसाद पौडेल र शंकर पोखरेल अनुपस्थित हुनुहुन्थ्यो, अरू सबै सदस्यहरू हामीहरू उपस्थित थियौँ। यो बैठकले नेपाल कम्युनिस्ट पार्टी एमाले 2077 साल फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि देखिएका समस्याका सन्दर्भमा छलफल गरी समाधान खोज्न गठित भएको गठन भएको हो। तपाईँलाई थाहा छ, निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। र यो बैठकले यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने कामकुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।